फिल्मी ड्रामा हो या रियालिटी में हो भनेर पत्याउनै पनि नसकिने, कहिले अब स्टोरी में पनि यस्ता आइराका हुन्छन् हैन, कहिले रियालिटी में पनि आइराका हुन्छन्। त्यो भएको भएर एकपछि अर्को डाण्डाहरू पहिला पनि धेरै भइरहेका हुन् र अहिले यो सुन्दाखेरि म अचम्म परेको छु। यो अब त्यो गर्न नहुने हो, अब यति गल्ती नै हो र उहाँले त्यो गर्नुभएको छ भने अब यत्र सहनीहरू त भित्र हुन पाइँदैन, किनभने यहाँ एकपछि अर्को कलाकारितैसँग जोडिएको भएर अब अहिले त के भयो भन्दाखेरि यहाँ समस्या पर्न गयो। अब हामीहरूलाई पनि के होला भन्दा कलाकार भन्ने बित्तिकै यसका दर्जनौ सहनी छन् कि भन्ने कुरो पनि भयो, र अहिले दर्शकहरूले कलाकारका नाम पनि धेरै हुने भए सहनी पनि धेरै हुने भए भन्छ न, किन कलाकारका विभिन्न टाइटलहरू हुन्छ नि त, पहिला तिलक कार्की अनि चार्ली, अब विभिन्न पहिला तिन माने पनि भन्थे मलाई, त्यो भएर कलाकारका नाम पनि धेरै सहनी पनि धेरै भन्न थाले। अब कलाकार भएर छोरी नै नपाइएला भन्ने चिन्ता पनि भयो, त्यो भएर अब यहाँ मेरो बिहाई हुन्न कि भन्ने चिन्तामा पनि म छु, किनभने अब सबै कलाकारको सहनी हुन्छन् भन्ने कुराहरू भएको छ। त्यो भएर मलाई के लाग्छ भन्दाखेरि अब हुन त अब यहाँ नेपालमा के छ भन्दाखेरि फेरि एउटा एक प्रकारले भन्दा अब मैले त्यसलाई अलिकति उहाँ गलत भन्दा पनि उहाँले अब मैले त यहाँभन्दा अगाडि त त्यस्तो अब सँगै सेक्टरमा जोडिएको हुनाले उहाँ एउटा डाइरेक्टर पनि एउटा कलाकारिता सेक्टर एउटा चलचित्र सेक्टर भएको हुनाले त्यस्तो त गरिहाल्नु भयो होला जस्तो लाग्दैन लाथेन यहाँभन्दा पहिला। जस्तै म आफू जस्तो अब म त सिम्पलै हो, अब मेरो बारेमा अब अहिलेसम्म पनि त्यस्तो आइरहेन र त्यस्तै हुनुहुन्छ होला भने चाहिँ अहिले यो सुन्दा म अचम्म त एक प्रकारले अचम्म परेँ। सुरुमा मैले कुनै यो स्टोरी ड्रामा त होइन, कुनै फिल्मको स्क्रिप्ट भइरहेको त छैन भन्ने सोध्थेँ। अहिले यसो देख्दाखेरि अब यस्तो हो, चट्टै काट्न त के कुखुराको चल्लो हो र चट्टा काट्न, कुखुराको चल्लो काट्न त तिन बार सोच्नुपर्छ यार, अब कहिले काट्ने, पाहुनाहरू कहिले आउँछन्, त्यो एउटा स्टोरी हुन्छ। तपाईँको खसी त्यत्रो छ छ महिना किन पालिन्छ, दसैँ आउँछ र चट्टा काट्ने भनेर खसी काट्न त छ महिना नौ महिना लाउँछ। सुहानी भनेर त्यसरी धेरै त ल्याउनु हुँदैन, मेरो तर्फबाट एउटा सुहानी ल्यायो आफूले कति छोराछोरी पाउन सकिन्छ, किनभने गाई भैँसीकै तालमा सारा सुहानी भित्र आएर छोराछोरीलाई अब उ नगरेर त्यो गर्न हुँदैन। त्यो भएर श्रीमती ल्याएमा तपाईँको अब डिभोर्स गरेमा कति लाख पैसा दिने, अथवा अब छोराछोरी पढाउनु पऱ्यो, जिम्मेवार त गर्नु पऱ्यो नि त, अब त्यो कि पहिल्यै नल्याउनु पर्थ्यो, त्यति सुहानी त धेरै बनाउन त अब नियम कानुनमा पनि मेरोमा एउटा पनि छैन, मैले बिहे गरेकै छैन भनेर त्रिशुलीको पुलमा बसेर कसम खानु भएको रहेछ उहाँले त दुई दुईवटी पहिले नै हुँदा पनि। आदरणीय दर्शकबिन स्वागत अनि नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित व्यक्तित्व एवं युवा विश्लेषक भनेर आफूलाई कहलाउने व्यक्ति हरि उदासीले आफ्नो घरमा नै आफ्नै श्रीमतीलाई राम्रोसँग नहेरेको विषयले अहिले बजार अथवा सामाजिक सञ्जाल तातिएको छ। हुन त केही फुटेजहरू हामीले भेटायौँ र त्यो फुटेज हामीले अपलोड गऱ्यौँ, हाम्रो च्यानलमा पनि ती फुटेजहरू आएका छन् र यो फुटेजले देखाउँछ कि साँच्चै आफ्नै श्रीमतीलाई पीडामै पारेको हो कि भन्ने खालको आशंका गर्ने पनि हामीले ठाउँ रहेको छ। त्यो विषयमा बोल्नको लागि आज हामीले यहाँ निम्त्याएका छौँ नेपाली चार्लीलाई। स्वागत छ हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। कला क्षेत्रका व्यक्ति हरि उदासी, तपाईँ पनि कला क्षेत्रका व्यक्ति, उहाँले तिन चारवटी श्रीमती राख्नु भएको छ अथवा दुःख दिनुभएको छ भन्ने समाचारहरू बाहिरिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ? अब यो मैले सुन्न आएँ र यो सुन्दाखेरि यो मलाई अहिले यो कलाकारिता सेक्टर भनौँ या चलचित्र क्षेत्र भनौँ, अब कलाकारिता मात्रै नभनेर यो कलाकारिता भन्दा चलचित्र क्षेत्र अझ फरक पर्छ, किनभने कलाकारिता सेक्टरमा भन्दा चलचित्र क्षेत्रमा यी काण्डहरू धेरै भइरहेका छन् र यो फिल्मी ड्रामा हो या रियालिटीमा हो भनेर पत्याउनै पनि नसकिने, कहिले अब स्टोरीमा पनि यस्ता आइरहेका हुन्छन् होइन, कहिले रियालिटीमा पनि आइरहेका हुन्छन्। त्यो भएको भएर एकपछि अर्को काण्डहरू पहिला पनि धेरै भइरहेका हुन् र अहिले यो सुन्दाखेरि म अचम्म परेको छु, यो अब त्यो गर्न नहुने हो। यत्रो भिडियो बाहिर आइसक्दा पनि तपाईँ ड्रामा हो भन्दै हुनुहुन्छ चार्लीजी? होइन, अब भित्रभित्र पनि पहिला धेरै ड्रामा भइरहेका हुन्, त्यो भएको भएर कतै ड्रामा त होइन भन्ने पनि एउटा एक प्रकारले सोच, किनभने अब त्यो एउटा कलाकारिताको हिसाबले यहाँ त धेरै स्टोरीहरू पनि पहिला बनेको पनि छ। तपाईँ यो भिडियो जुन आएको छ यसलाई यथार्थ मान्नुहुन्न? अब यथार्थ भन्दा पनि जहाँसम्म यथार्थै होला अथवा ड्रामा होला त्यसलाई अब सत्य तथ्य आउँदैछ, अब आइरहेको छ, हेर्दै पनि छु, हेरिरहेको पनि छु र यसलाई म राम्ररी निहालेर अब यति गल्ती नै हो र उहाँले त्यो गर्नुभएको छ भने अब यत्र सहनीहरू त भित्र हुन पाइँदैन, किनभने यहाँ एकपछि अर्को कलाकारितैसँग जोडिएको भएर अब अहिले त के भयो भन्दाखेरि यहाँ समस्या पर्न गयो। अब हामीहरूलाई पनि के होला भन्दा कलाकार भन्ने बित्तिकै यसका दर्जनौ सुहानी छन् कि भन्ने कुरो पनि भयो, र अहिले दर्शकहरूले कलाकारका नाम पनि धेरै हुने भए सुहानी पनि धेरै हुने भए भन्छ न, किन कलाकारका विभिन्न टाइटलहरू हुन्छ नि त, पहिला तिलक कार्की अनि चार्ली, अब विभिन्न पहिला तिन माने पनि भन्थे मलाई, त्यो भएर कलाकारका नाम पनि धेरै सुहानी पनि धेरै भन्न थाले। अब कलाकार भएर छोरी नै नपाइएला भन्ने चिन्ता पनि भयो, त्यो भएर अब यहाँ मेरो बिहाई हुन्न कि भन्ने चिन्तामा पनि म छु, किनभने अब सबै कलाकारको सुहानी हुन्छन् भन्ने कुराहरू भएको छ। त्यो भएर मलाई के लाग्छ भन्दाखेरि अब हुन त अब यहाँ नेपालमा के छ भन्दाखेरि फेरि एउटा एक प्रकारले भन्दा अब मैले त्यसलाई अलिकति रियालिटीमा नभनिकन व्यङ्ग्यात्मक शैलीमा भने, जस्तै अब
जो हँचो उसैको मुहा हँचो पनि हुन्छ फेरि प्रयास हो या पूर्व प्रधानमन्त्रीदेखि लिएर धेरैले नि ट्विटर फ्यानले नि बिताउनु भएको छ नि तपाईँलाई हरिजीको फोन आयो त्यसमा तपाईँको सेटिङ मिल्यो त्यसपछि तपाईँ जो हो उसैको मुहा हँचो भन्नु होइन मैले भन्न खोजेको तपाईँको त्यो चासोको विषय बनेको छ मैले भन्न खोजेको त्यो पनि चाहिँ भइरहेको हो हरि उदासीजीलाई बचाउन खोज्दै होइन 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 त्यो होइन बचाउन त गल्ती कानुनभन्दा माथि कोही पनि हुन कानुन बमोजिम गरेका गल्तीहरूको कारवाही हुनुपर्छ होइन उहाँ गलत भन्दा पनि उहाँले अब मैले त यहाँभन्दा अगाडि त त्यस्तो अब सँगै सेक्टरमा जोडिएको हुनाले उहाँ एउटा डाइरेक्टर पनि एउटा कलाकारिता सेक्टर एउटा चलचित्र सेक्टर भएको हुनाले त्यस्तो त गरिहाल्नु भयो होला जस्तो लाग्दैन लाथेन यहाँभन्दा पहिला जस्तै म आफू जस्तो अब म त सिम्पलै हो अब मेरो बारेमा अब अहिलेसम्म पनि त्यस्तो आइरहेन र त्यस्तै हुनुहुन्छ होला भने त अहिले यो सुन्दा म अचम्म त एक प्रकारले अचम्म परेँ सुरुमा मैले कुनै यो स्टोरी ड्रामा त होइन कुनै फिल्मको स्क्रिप्ट भइरहेको त छैन भन्ने सोध्थेँ अहिले यसो देख्दाखेरि जुन देखिएको छ उहाँले न्याय पाउनुपर्छ र उहाँले जुन गल्ती गर्नुभएको छ गल्ती अनुसार यो ड्रामा हो भन्दै हुनुहुन्छ तर हरि उदासीजी जस जसले भिडियो हाले उहाँसँग फेस गरिराख्नु भएको छैन र काट्छु मार्छु भन्दै हिँड्नु भएको छ जस जसले भिडियो हाले तिनीहरूलाई चाहिँ म काट्छु सिद्ध्याउँछु भन्दै पनि हिँडिराख्नु भएको छ अब यस्तो हो चट्टै काट्न त कुखुराको चल्लो हो र चट्टा काट्न कुखुराको चल्लो काट्न त तिन बार सोच्नुपर्छ यार अब कहिले काट्ने पाहुनाहरू कहिले आउँछन् त्यो एउटा स्टोरी हुन्छ तपाईँको खसी त्यत्रो छ छ महिना किन पालिन्छ दसैँ आउँछ र चट्टा काट्ने भनेर खसी काट्न त छ महिना नौ महिना लाउँछ कि कुखुराको चल्लो हो र चट्टा काट्नलाई अब यो सबै वायत कुरा गर्नुभयो उहाँले अब किनभने त्यो काट्ने कुरो त हुँदै हुँदैन नि कहाँ काट्ने के काट्ने के फर्जी काट्ने कि आलु काट्ने कि तपाईँको काँक्रो काट्ने कि कहाँ काट्ने कुरो निकालेर हुन्छ त्यो त कानुन बमोजिम कहाँ कसलाई काट्ने अधिकार छ त्यो हुँदै हुँदैन नि होइन बचाउन भन्दा नि म एउटा कुरा के भन्छु भन्दा कलाकार भनेका जनताका कार हुन् र जनताले कारभित्र बसेर यात्रा गरेका छन् र समाजमा यो कलाकारितामा यस्तो भयो भने समाज एकदम दुर्गति अवस्थामा जान्छ समाजमा एउटा कलाकारिता भनेको शिक्षा दिने चिज हो र त्यो भएर विकृति जान सक्छ त्यो भएको म एउटा कुरा के भन्छु भन्दाखेरि उहाँले जुन काम गर्नुभएको छ उहाँलाई अब मैले त के भन्छु भन्दा सुहानी भने त्यसरी धेरै त ल्याउनु हुँदैन मेरो तर्फबाट एउटा सुहानी ल्यायो आफूले कति छोराछोरी पाउन सकिन्छ किनभने गाई भैँसीकै तालमा सार सुहानीभित्र आएर छोराछोरीलाई अब उ नगरेर त्यो गर्नु हुँदैन त्यो भएर एउटा महिलाले आरोप लाउनु सामान्य कुरा होला तर दुईवटा बच्चा जो मैले देखिराख्नु भएको छ दुईवटा बच्चाले मेरो बाउ हरि उदासी हो भनिरहेका छन् त्यही त उहाँहरूले उहाँले दाबी गरिरहनु भएको छ र यो अब सत्य नै हो भने अब यो अब कानुन बमोजिम पनि अब नेपाल प्रहरीहरूले पनि यसलाई छानबिन अगाडि बढाउनु भएको छ र यो अनुसार उहाँले पालन पोषण गर्नुपर्छ उहाँलाई पुनः औषधबाट भाग लाउनुपर्छ र कानुनमा नियममा के छ त्यो हुनुपर्छ किनभने कसैले कसैलाई बचाउ बचाउ गर्ने कुरो हुँदैन यहाँ गल्ती अनुसारको कारवाही हुनुपर्छ कसैका कमी कमजोरीमा औँला ठड्याउँदै तथा नाम गाली गर्दै हिँड्ने हरि उदासी आज आफै फन्दामा पर्नु भएको छ अब पहिला खोइ बङ्गारा झार्नु झार्छु भन्दै हिँड्नुहुन्थ्यो मैले त अब यसो सोचेँ हरिजीले त्यो भन्दै गर्दा कतिका बङ्गारा झरे होलान् त्यो अझ मैले त्यो एकचोटि त्यो असनमा तिनजना थोतेबुढीहरू हिँड्दै थिएँ कतै उहाँको पनि हरि उदासी सरले नै बङ्गारा झारेर त थोते हुनुभएको आएन भनेर पनि मैले सोचिरहेको थिएँ र अहिले बङ्गारा झार्छु भन्दा भन्दै उहाँकै अब बङ्गारा ब्लक भयो जस्तो मलाई लागिरहेको छ त्यो भएको भएर संसारमा एउटा ज्ञान सिकाउने एउटा सामाजिक कर्मी भएर एउटा जनतालाई जनचेतना दिएर समाजलाई एउटा परिवर्तन गर्ने दायित्व बोकेको व्यक्तित्वहरूले त्यो आफू नेगेटिभ काम गर्नु हुँदैन र नेगेटिभ काम गरेमा कानुन बमोजिमको कारवाही पनि भोग्नुपर्छ पक्कै पनि यहाँ एउटा परिवार पीडामा छ हरि उदासी तनावमा हुनुहुन्छ तपाईँलाई रमाइलो भइरहेछ हाँसिराख्नु होइन होइन म रमाइलो भएको होइन म पनि पीडामा छु किनभने मैले त्यस्तो खुसी या उत्सव मनाउन लागेको होइन किनभने मैले के भन्छु भन्दाखेरि ठिक छ उहाँको अब तिनवटा चारवटा स्वास्नीको कुराहरू जुन आइरहेको छ त्यही होइन कुरो र त्यो भइसकेपछि म एउटा के भन्छु भन्दा उहाँले त्यो बमोजिम उहाँहरूलाई सम्पत्ति पनि दिनु पऱ्यो त्यही त हो नि अब ल्याइसकेपछि कानुन बमोजिम त के हुन्छ अब कि डिभोर्स गर्ने प्रक्रियामा जान्छ होला नत्र उहाँहरूको माग अनुसार अब श्रीमती ल्याएमा तपाईँको अब डिभोर्स गरेमा कति लाख पैसा दिने अथवा अब छोराछोरी पढाउनु पऱ्यो जिम्मेवार त गर्नु पऱ्यो नि त अब त्यो कि पहिले नल्याउनु पर्थ्यो त्यति स्वास्नी त धेरै बनाउन त अब नियम कानुनमा पनि एउटा पनि छैन मैले बिहे गरेकै छैन भनेर त्रिशुलीको पुलमा बसेर कसम खानु भएको रहेछ उहाँले त दुई दुईवटा पहिले नै हुँदा पनि अब यो त्यही त अब त्यस्तो गर्न नहुने हो यो चाहिँ अलिक अचम्मको कुरा भयो किनभने तपाईँको अब यहाँ बाहिर ठिक्क भित्र दिक्क भने जस्तो बाहिर देखाउने दाँत एउटा उयो हात्तीको दुइटा दाँत हुन्छ भने चाहिँ बाहिर खाने दाँत एउटा देखाउने दाँत एउटा भने जस्तो त्यो भएको छ यहाँ त्यो भएर यो कलाकारिता सेक्टरभित्र जोडिएको हुनाले हाम्रो कलाकारिता सेक्टरभित्र यो अन्त्य गर्नुपर्छ एउटा कलाकारिता सेक्टरबाट पनि अन्त्य गर्नुपर्छ किनभने एउटा कलाकार भनेको जनतालाई एउटा राम्रो जनचेतना एउटा गीत सङ्गीतबाट होइन एउटा देशको यथार्थ कुराहरू उठाएर न्याय दिलाउने एउटा गीत सङ्गीतबाट पनि राज्यमा भएका कुराहरू मन्त्री प्रधानमन्त्रीले गरेका कुराहरू त हामी एउटा कलाकारिताबाट जनतालाई जनचेतना फाल्छौँ भने
अब आफैले नराम्रो काम गर्दा पक्कै पनि समाजमा असर पर्न जान्छ। त्यो भएको भएर उहाँहरूले न्याय पाउनु पर्छ, न्याय पाउनु पर्छ। बच्चाले स्कुल पढ्न पाएको छैन, किताब किनिदिएको छैन, म घरमा नुन र भात खान्छु भनेर जुन पीडा पोखिराख्नु भएको छ उहाँकी श्रीमतीले, म कुन चाहिँ हो साइँले काहीँले कुन हो मलाई पनि थाहा छैन भनेर भनिराख्नु भएको छ। यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ कलाकारिता क्षेत्रका व्यक्तिलाई बचाउन लागिरहनु भएको छ। होइन, बचाउन भन्दा नि म के भन्छु भन्दाखेरि त्यो उहाँले न्याय पाउनै पर्छ। बालबच्चाहरूले टन्न मासु र भात पेट भरि खानै पाउनुपर्छ, किताबको झोला पनि पाउनुपर्छ, पढ्न पनि पाउनुपर्छ। जति सार सुसार आफ्नो ड्याडी मम्मीहरूबाट, मम्मीले त दिइरहनु भयो होला, ड्याडीहरूबाट पाउनु पर्ने छ, त्यो उहाँले पाउनै पर्छ। र अर्को कुरा फेरि म के भन्छु भन्दाखेरि अब उहाँहरूले पनि अलिकति तपाईँको अब उहाँको बिहा भएछ कि छैन अथवा त्यो बुझेर पनि हुन त अब झुक्काइएको पनि होला, अब त्यो गरेर अलिकति कस्तो छ भनेर पनि गरे भए अझ राम्रो हुन्थ्यो कि। अब किनभने नारीहरू अहिले धेरै नै अब फसिएको अवस्था छ, पुरुषहरूले झुक्काएर पाँच सातवटा बटुलेर कोही छोडेर भागेका कोही पनि छ र त्यस्तै यहाँ हुन आयो। र नारीहरू पनि अबको शिक्षाको दुनियाँमा, अबको टेक्नोलोजी दुनियाँमा विश्वमा के भइरहेको छ भनेर हेर्न मिल्छ। उहाँले कस्तो केटो हो, अलिकति यो चलाक छ कि छैन, अलिकति नैतिकता यस्तो कसको छ भनेर देखेको भरमा पनि भर नपरौँ। त्यो गर्दा अबको जनचेतनाको लागि महिलाहरू सुरक्षित हुन् भन्ने मेरो एउटा चाहना हो। र मैले महिलालाई दबाउने हेप्ने काम कदापि गरेको छैन, किनभने म महिलाको विषयमा कलाकारिताबाटै बढी आवाज उठाउने हो। अहिले मेरो गीत पनि अहिले यो जुन बलात्कारका घटनाहरूलाई नै जोडेर मेरो संसार देखाउँछन् नारीले, त्यही नारीको ज्यान लिन्छ बलात्कारीले, त्यो गीत मैले जोडेको छु र यो विषयले मैले कुराहरू उठाइरहेको छु। त्यो समय दिनुभयो, समाजको लागि यहाँलाई धन्यवाद। हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।